आज हामी पढ्छौँ सामान्य वर्तमान काल, है? सामान्य वर्तमान काल, सामान्य वर्तमान कालको पनि हामीले अनौपचारिक वाक्य बनाउन सिक्छौँ आज, है त? औपचारिक वाक्य, अनौपचारिक वाक्य र ठाडो वाक्य हुन्छन्, है? हामीले औपचारिक वाक्य चाहिँ अघिल्लो भिडियोमा पढिसक्यौँ, त्यो भएर आजको भिडियोमा अनौपचारिक वाक्य बनाउन सिक्दैछौँ। त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला है त। अब अनौपचारिक वाक्य बनाउँदा लेख्नुपर्ने सूत्र लेखौँ है त। जस्तो के छ त सूत्र भन्दाखेरि, सब्जेक्ट प्लस अब्जेक्ट प्लस भिएसटीमा थपिन्छ अयो आयो ययो अनि हेयो, है? अयो आयो ययो र हेयो थपिन्छ। हामीले अघिल्लो भिडियोमा के कुरा गरेका थियौँ भन्दाखेरि चाहिँ, यहाँनिर म तपाईँलाई बुझाउँछु। औपचारिक वाक्यमा हामीले बनिदा र सुम्निदा थपेका थियौँ, हो? औपचारिक वाक्यमा बनिदा र सुम्निदा थपेका थियौँ। त्यसमा कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ मात्रै हुन्थ्यो। कन्सोनेन्ट इन्डिङ भए सुम्निदा, भवेल इन्डिङ भए बनिदा लेखिन्थ्यो, हो? तर हामीसँग हेर्नुहोस् त, आज अयो आयो ययो हेयो थप्नुपर्नेछ। यिनमा चाहिँ चार थरी कुरा हुन्छ। अब अयो के भएपार थप्ने, आयो के भएपार थप्ने, ययो के भएपार थप्ने र हेयो के भएपार थप्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु है त। अनि यो अयो आयो ययो हेयो भइसकेपछि के हुन्छ त यिनको अर्थ भन्दाखेरि, त्यही सेम नै हो। हिजो हामीले जे लेखेको थियौँ त्यही छ, छु, छौँ, छिन, छन, नु हुन्छ है त। यिनको अर्थ चाहिँ यो लाग्छ। औपचारिकमा पनि यही हो, अनौपचारिकमा पनि यही अर्थ लाग्छ, ठाडो वाक्यमा पनि अर्थ चाहिँ यही नै लाग्छ है त। अनौपचारिक वाक्य बनाउन सिकिरहेका छौँ। अब अयो कति बेला प्रयोग गरिन्छ भन्ने कुरा हामीले लेखौँ है त यहाँनिर। तपाईँहरूले पनि आफ्नो कापीमा लेख्नु होला है यो। यदि भिएसटी व्यञ्जन व्यञ्जन वर्णमा सकिन्छ भने, यदि भिएसटी उमा सकिन्छ भने, यदि भिएसटी उमा सकिन्छ भने, अनि अन्तिममा चाहिँ यदि भिएसटी अमा सकिन्छ भने।
हेर्नुस् त अ यो कति बेला थप्नु पर्ने रहेछ हामीले यदि भीएसटी व्यञ्जन वर्णमा सकिन्छ भने यदि भीएसटी उ मा सकिन्छ भने यदि भीएसटी उ मा सकिन्छ भने यदि भीएसटी अ मा सकिन्छ भने यति चार वटा कुरामा भीएसटी सकिन्छ भने हामीले अ यो लाई प्रयोग गर्न सकिने रहेछ है त कुरा बुझ्नु भयो नि अ यो लाई हामीले व्यञ्जन वर्ण कन्सोनेन्ट साउन्ड मा सकिदा उ मा सकिदा र अ मा सकिदा प्रयोग गर्न सकिने भयो अब हामीले एग्जांपल गर्छौ है त अयो अयोलाई कति बेला थपिन्छ भन्ने कुराको एग्जांपल गर्छौ कति बेला थपिन्छ भन्ने कुरा त बुझियो व्यञ्जन वर्णमा सकिदा अनि उ मा इम अ मा सकिदा चाहिँ अयो थपिन्छ अब त्यसको चाहिँ एग्जांपल पनि गरौ है त जस्तै तपाईहरुले भीएसटी भनेको बुझ्नु भएको छैन भने चाहिँ यो भन्दा अघिल्लो भिडियो चाहिँ हेर्नु होला है हैन भने यहाँ नि बुझ्न अलिकति गाह्रो हुन्छ है सुरुमा व्यञ्जन वर्णमा सकिन्छ भने भनेको छ सुरुमा लगातार नभई उले हुँ क्रिया लेखौ मक्ता मक्ता भनेको के हो खानु मक्ता भनेको के रहेछ खानु अर्को एग्जांपल लेखौ सुदा सुदा भनेको के हो लेख्नु सुदा भनेको लेख्नु छुदा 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 भनेको दिनु छुदा भनेको के रहेछ दिनु अनि सदा सदा भनेको के हो उभिनु सदा भनेको के रहेछ उभिनु हामीसँग चारवटा एग्जांपल छन् है चारवटा भर्ब छन् यिनीहरू हाम्रा लागि एग्जांपल हुन् है चारवटा भर्बको पछाडीको दालाई हटाइदिउँ चारवटै भर्बको पछाडीको दालाई हामीले हटाइयो अब यो दा हटाइसकेपछि रहेको कुरा के हो त भीएसटी हो भीएसटी भनेको बुझ्नु भएको छैन भने भीएसटी के रहेछ त यो भर्बको यो दालाई हटाइसकेपछि रहने भागलाई हामीले भीएसटी भनिन्छ है भीएसटी भनेको त्यही हो अब हामीसँग यहाँनिर अयो थप्नुपर्ने छ अयोलाई थप्नुपर्ने छ यी भीएसटीमा हामीले अयो थप्नुपर्नेछ यदि भीएसटी व्यञ्जन वर्णमा सकिएको छ भने सकिन्छ भने भनेको छ सकिन्छ भने के थप्ने अयो थप्ने यहाँनिर हामीसँग बाँकी रह्यो के त मक दा हटाइसकेपछि मक एमा के छ त व्यञ्जन वर्णमा सकिएको छ हो कन्सोनेन्ट साउन्डमा सकिएको छ भने हामीले एमा अयो प्रयोग गर्न सकियो अयो प्रयोग गरियो यो शब्दको उच्चारण के भयो त मगयो मगयो अब यसको अर्थ के भयो त खानु भन्ने अर्थ भर्बको थियो मक्ता भन्ने भर्बको खानु भन्ने अर्थ थियो भने अब मगयो भयो अनौपचारिक वाक्य बनाउँदाखेरि बनाउनु पर्ने भर्ब यस्तो भयो मगयो मगयो भर्बले हामीलाई अनौपचारिक वाक्य बनाउन सहयोग गर्नेछ अब यसको अर्थ के हुन्छ खानुबाट खान्छ खान्छु खान्छौँ खान्छिन् खान्छन् खानुहुन्छ यति बनाउन सकिन्छ हामीले अब खान्छ खान्छु खान्छन् खानुहुन्छ खान्छिन् खान्छन् सबै बनाउने है त सबै लेख्ने तपाईँहरूले आफ्नो कापीमा अब व्यञ्जन वर्णमा सकिँदा अयो प्रयोग गर्न सिकियो अब हामीले उमा सकिन्छ भने एमा हामीसँग उमा सकिएको छ यहाँनिर लेखौँ यसलाई अब उ सु भयो सु एमा पनि हामीले थप्नुपर्ने अयो नै हो कि होइन अयो नै हो
तर एमा अलिकति फरक छ है यसमा मजाले थपियो अयो यसलाई ठ्याक्कै लरे यहाँनिर थप्दैका थियौँ तर एमा त्यसरी थप्न पाइँदैन है एमा एमले लगेर यो छ एमा लगेर अयो लेख्न पाइँदैन किनकि यो ऊ अपवाद लागेको छ है अपवाद क्रिया हो यो सुधा भन्ने अपवाद क्रिया छ एमा चाहिँ अयो थप्नको लागि हामीले यो उलाई पनि हटाउनु पर्छ यो उलाई किन हटाउनु पर्छ भन्दाखेरि यस्तो शब्द चाहिँ हुँदैन क्या यस्तो हुन्छ त अब यसलाई के भनेर उच्चारण गर्ने त तपाईँहरू आफै भन्नुहोस् न यो मिल्छ त सामान्य तरिकाले हेर्दा पनि यो मिल्दैन सुअयो यस्तो भन्न मिल्दैन यहाँनिर भवेल छ है भवेल यस्तरी आउन चाहिँ मिल्दैन अनि यस्तो लेख्न पनि मिल्दैन अब यो गोलोलाई हटाएर यस्तो यस्तो लेख्न पनि मिल्दैन त्यही भएर हामीले यो उलाई पनि हटाउँछौँ यो उलाई पनि हटाउँछौँ र हामीले बल्ल अयो थप्छौँ अयो थप्छौँ सयो सयो भयो सयो भनेको चाहिँ लेख्नुबाट लेख्छ लेख्छन् लेख्छिन् लेख्नुहुन्छ लेख्छु सबै लेख्ने है त यो बुझ्नुभयो नि यो किन हटाइयो भन्दाखेरि चाहिँ यो हुँदैन बिग्रिन्छ के कोरियनको नियम त्यही नै हो जस्तो तपाईँहरूलाई मैले अझै एउटा इक्जाम्पल गराइदिन्छु है त यसको लागि चाहिँ कुदा कुदा भनेको चाहिँ बत्ती बन्द गर्नु भन्ने भयो बत्ती बन्द गर्नु भनेको है त यसले चाहिँ अब यसमा बाँकी रह्यो कु दालाई हटाएपछि रहने भनेको कु हो कु कु बाँकी रह्यो के त कु यहाँनिर रफमा गर भाइ त कु बाँकी रह्यो हो अब यस्तो अक्षर हामीले लेखेका छौँ त कतै यस्तो अक्षर हामीले कतै लेखेका छौँ त तपाईँहरूले सम्झिनुहोस् त हेर्नुहोस् त कापी फर्काएर हेर्नुहोस् त यस्तो अक्षर छ कतै छैन नि त्यही भएर हामीले यसमा यस्तरी यो लेख्न मिल्दैन अयो थप्न मिल्दैन त्यही भएर हामीले यो उलाई हटाउँछौँ यो उलाई हटाइसकेपछि बल्ल यो अयो थप्न मिल्छ है कयो त्यही भएर एमा हामीले कयो कयो भनेको के भयो त बन्द गर्छु बन्द गर्छ बन्द गर्छौँ बन्द गर्छिन् सबै लेख्ने है तपाईँहरूले बन्द गर्छु अरू तपाईँहरू लेख्नुहोस् है त अब यो हामीले यो ऊ व्यष्टी ऊमा सकिन्छ सकिँदा प्रयोग गर्ने कुरा भयो पढियो बुझियो अब हामी सँग यहाँनिर छुदा छुदा भन्ने भाव छ छुदा भनेको दिनु यसको पनि हामीले दालाई हटाइसकेपछि बाँकी रह्यो के भन्दाखेरि छु छु यसमा हामीले अयो थप्नुपर्छ हो यो अयोलाई हामीले यहाँनिर थप्नुपर्छ अयो थप्दाखेरि हामीले यसरी थप्नु पाइँदैन छु अयो हामीसँग यस्तो अक्षर त छ नि व भन्ने हो यो अक्षर व उ र अ मिल्दा हामीले व भनेर पढेका थियौँ भवेल साउन्डमा हो त्यही भएर हामीले अब यसमा के लेख्छौँ त अ यो त थप्छौँ तर त्यो गोलो नलेखिन अ यहाँ
उमा अ थप्ने अनि यो लेख्ने यहाँनिर हो के भयो त छ यो छ यो दिनुबाट दिन छ दिन छ दिन छु दिन छौ दिन छिन दिनुहुन्छ सबै लेख्ने है अब अर्को सदा सदा भनेको उभिनु अब यसको पनि दालाई हटाइसकेपछि रह्यो के त भन्दाखेरि स के रह्यो त स हामीले यहाँनिर माथि हेरौँ यदि व्यष्टि अमा सकिन्छ भने अयो प्रयोग गर्न सकियो भनेपछि हामीले यहीमा अब अयो लेख्न सकियो त एमा अयो लेख्ने होइन स अयो यस्तो लेख्न पाइँदैन है हामीसँग बाँकी रहेको के छ यो छ हो अब एमा गएर हामीले अयो यसरी थप्न चाहिँ पाइँदैन मिल्दैन यो के हो यस्तो यो स यो यस्तो हुँदैन है अब हामीले एमा स अब यो अ पनि हट्ने भयो दुईवटा अ अ यस्तो हुँदैन मिल्दैन त्यही भएर अब बल्ल अयो थप्ने अ यो सयो सयो भनेको के उभिन्छ उभिनुहुन्छ त्यो लेख्ने सको यो अ चाहिँ हटिसक्यो हट्यो अब यो अयो यहाँनिर थपिँदैछ अ आयो अब यो सयो सयो भनेको उभिन्छ उभिन्छ उभिनुहुन्छ उभिन्छु यो सबै लेख्ने है त कुरा बुझ्नुभयो जस्तो लाग्छ बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अनि म फेरि अर्को भिडियो पनि बनाइदिन्छु बुझ्नु भएन भने चाहिँ है अझै सरल तरिकाले हामीले बल्ल यो अयो थप्न सिकियो आयो ययो र हियो कति बेला प्रयोग हुन्छ भन्ने कुरा सिक्न अझै बाँकी छ अब हामीले सिक्छौँ आयो थप्न आयो आयो थप्छौँ है त अब यदि भिएसटी आ अथवा ओमा सकिन्छ भने के थप्ने त आयो थप्ने आ अथवा ओमा सकिन्छ भने आयो थप्ने है त हामीसँग इक्जाम्पल छ है इक्जाम्पल गरौँ है जस्तै इक्जाम्पल के होला त जस्तै सबैले जानेको भव के हो त खादा खादा खादाबाट दालाई हटाइयो यसको अर्थ के हो जानु होइन खादा भनेको जानु खादाबाट दालाई हटाइयो अब हामीसँग बाँकी रह्यो खा मात्रै यदि भिएसटी आ अथवा ओमा सकिन्छ भने भनेको थियो आमा सकियो भिएसटी अब एमा थप्न सकियो त आयो हामीले यसभन्दा अगाडि अयो थप्दाखेरि के हेरेका थियौँ हेर्नुहोस् त सदामा अयो थप्यौँ हो अयो थप्यौँ कसरी थप्यौँ त ठ्याक्कै त्यस्तै गरेर एमा पनि आयो थपिन्छ एमा हामीले कसरी थपेका थियौँ त अयो यहाँको अ हटेर दुईवटा अ अ जोडिएर यस्तो लेखिँदैन है भवेल भवेल जोडिएर यहाँनिर कन्सोनेन्ट र भवेल नै हुनुपर्छ यहाँनिर त भवेल भवेल भयो भन्नु होला यो चाहिँ गोलो छ यहाँनिर यो भनेको कन्सोनेन्ट यसको लागि अन्त यो चाहिँ नियम हो अब नियम चाहिँ बुझ्नु होला है त सयो भएको थियो त्यस्तै यहाँनिर पनि हामीले ठ्याक्कै त्यही नियम नै अपनाउनु पर्ने हुन्छ खामा अब यो आ चाहिँ हट्यो मान्नुहोस् होइन अब यो आयो लेखिन्छ आ आइसक्यो
यो लेख्न बाँकी छ यो लेखियो खायो खायो भनेको जान्छ जान्छु जान्छौ जान्छिन सबै जानुहुन्छ त्यो सबै है त अब ओ इन्डिङ पनि लेखौँ है त एउटा जस्तो फोदा फोदा भनेको के हो हेर्नु फोदा भनेको के रहेछ त हेर्नु यसको पनि दालाई हटाएपछि बाँकी रह्यो के फो यसको इन्डिङ के छ त ओ इन्डिङ छ भने हामीले थप्न सकियो आयो अब हामीसँग यस्तो अक्षर चाहिँ छ ओमा आ के हुन्छ वाह ओमा आ के हुन्छ वाह त्यस्तै गरेर लेख्ने ओमा थपिन्छ आ अनि लेखिन्छ यो ओमा थपिन्छ आ फ्वा फमा थपिएको है त यो चाहिँ ओमा थपियो आ फोमा फमा थपियो वा फ्वा भयो फ्वा अब लेखियो यो फ्वायो फ्वायो भनेको के त हेर्नु भनेको फोदा फ्वायो भनेपछि हेर्छु हेर्छु हेर्छन् हेर्नुहुन्छ हेर्छिन् त्यो सबै भयो है त हामीले आयो थप्न सिकियो अब हामीसँग बाँकी के छ त अझै ययो र हेयो बाँकी छ अरे हो ययो अनि हेयो अब ययो थप्न सिकौँ है ययो ययो कसरी थपिन्छ त यदि भिएसटी ईमा सकिन्छ भने है यदि भिएसटी ईमा सकिन्छ भने ययो थप्ने है जस्तो मासिदा मासिदा भनेको पिउनु मासिदा भयो भनेको पिउनु यसको दालाई हटाइदिउँ बाँकी रहेको भिएसटीमा के इन्डिङ छ त ई इन्डिङ छ हो ई इन्डिङ छ भने मा सको अब यो ई पनि हटाउने ई पनि हटाउने है अनि अब यो मा ई इन्डिङ छ हो ई इन्डिङ छ भने य यो थप्न मिल्यो अब यो गोलो किन राखेको यहाँनिर यहाँनिर भव ए कन्सोनेन्ट लेख्ने हो नि त कन्सोनेन्ट त छ अब एमा य यो थपिदिउँ के भयो मा स्ययो के भयो मा स्ययो भनेको पिउँछु पिउँछु पिउँछ पिउँछन् पिउँछिन् पिउनुहुन्छ सबै त्यो लेख्नु होला आफै ई आयो भने य यो थपिन्छ यति यसको चाहिँ ई आयो भने ई अन्तिममा ई छ भने चाहिँ य यो थप्ने ईलाई हटाउने अनि य यो थप्ने फेरि ईलाई हटाउने अनि य यो थप्ने अब हामीसँग के छ आधा आधा भनेछु हेयो है त हेयो भन्नुहोस् त अयो सकियो आयो सकियो ययो सकियो बाँकी रह्यो हेयो अब हेयो अन्तिम हेयो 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 कति बेला थपिन्छ हेर है त यदि भिएसटी आधामा सकिन्छ भने भिएसटी आधामा सकिन्छ भने जस्तो के छ नि त खोङ्बु आधा आधा योरी आधा
हो कोंगु आधा योरी आधा और क्या था सीज़ा खादा सायुंग आधा इन्हें रोज़ फ़ोन बने हैं इन्हर में अब यदि बीएसटी आधा में सकिंचा बने आने था आधा में सकिंचा बने हियो थपने अब कौसरी थपने था आधा में सकिंचा बने आधा लाई हटा इरा हियो लिख दिने यो साजिल था आधा लाई हटा इरा हियो लिख दिने ये मैं दा मात्रे हटाने आई ना हाँ पनी हटाने आधा से हटाने आधा दूं चे हटाए दिने हटा इरा अब खंगबु आधा बने को क्यों था अध्ययन करनु योरी आधा बने को खाना पकाउनु हो अध्ययन करनु र खाना पकाउनु आधा हटी सक्यो अब हामीले थप्छौं ए यो खंगबु खंगबु अब आधा को ठामा के लेख दिने त हे यो योरी के त हे यो ए यो खंगबु आधा भनेको के हो अध्ययन गर्नु खंगबु आधा भनेको अध्ययन गर्छु गर्छु अध्ययन गर्छिन अध्ययन गर्नुहुन्छ त्यो सबै लेख्ने खाना पकाउँछु खाना पकाउँछ खाना पकाउनुहुन्छ खाना पकाउँछिन् सबै लेख्ने बुझ्नु भयो नि कुरा फेरि एकचोटि तपाईँहरूलाई सजिलोसँग सरल भनिदिन्छ है त अयो हामीले कति बेला थप्ने व्यञ्जन बडामा सकिँदा उमा सकिँदा उमा सकिँदा र अयो अमा सकिँदा चाहिँ अयो थपिन्छ अब आयो कति बेला थपिन्छ त आ र ओमा सकिँदा आयो थपिन्छ भिएसटी आ र ओमा हुन्छ भने आ र ओमा सकिएको हुन्छ भने होइन य यो चाहिँ ईमा सकिएको हुन्छ भने चाहिँ ईलाई हटाएर य यो लेख्ने हो ईलाई हटाएर अनि आधा चाहिँ ए हे यो चाहिँ आधालाई हटाएर हे लेख्ने यो पनि बुझ्नुभयो अब हामीले यो उत्तर दिने खालको लेखियो प्रश्न गर्न पनि त सिक्नु पऱ्यो प्रश्न गरौँ अनि उत्तर लेखाउँ है त यो सबै उत्तर हो अनौपचारिक वाक्यको उत्तर दिन सिकेको यो चाहिँ अब हामीले प्रश्नवाचक प्रश्नात्मक वाक्य है त प्रश्नात्मक वाक्य प्रश्नात्मक वाक्य हामीले हिजोको भिडियोमा है त हिजोको भिडियोको कुरा गरेँ अलिकति बनिदा अनि सुनिदा यो भनेको उत्तर दिँदा प्रयोग हुने भनेका थियौँ हो बनिदालाई हटाएर का सुनिदालाई हटाएर का थपियो के भयो त यो चाहिँ प्रश्न भयो यो हामीले हिजोको भिडियोमा पढेका थियौँ बनिदा र सुनिदा भनेको उत्तर दिँदा बनिका र सुम्निका भनेको चाहिँ प्रश्न गर्दा पढेका थियौँ तर आजको चाहिँ धेरै सजिलो छ आजको धेरै सजिलो छ के गर्ने त सब्जेक्ट प्लस अब्जेक्ट प्लस भिएसटीमा हामीले अघि नै उत्तर दिँदा के पढ्यौँ अयो आयो यो हेयो ल हामीले यहाँनिर लेखौँ त अयो एमा हामीले थोप्लो लगाएका थियौँ फ्लिस्टर लगाएपछि के हुन्छ त उत्तर हुन्छ एमा हामीले क्वेसन मार्क लगाइदिउँ न प्रश्न भइहाल्यो त प्रश्न भयो त हेर्नुहोस् त यो प्रश्न
हेयो प्रश्न मतलब भयो नि प्रश्न बनाउन सिके हामीले त्यही नै हो फेरि नियम ठ्याक्कै त्यही नै लाग्छ अब अयो कहाँ थप्ने आयो कहाँ थप्ने यो कहाँ थप्ने यो कहाँ थप्ने त्यही नै यो कुरा अब पढ्नु परेन होइन मात्र फुल स्टप र क्वेसन मार्कले क्वेसन र एन्सर छुट्टायो होइन ल भयो त्यति हो अब यिनीहरूको के त अर्थ के लाग्छ त छु छौँ त्यही नै हो अर्थ चाहिँ तपाईँले लाउन सक्नुहुन्छ अब हामीले यिनीहरूको इक्जाम्पल पनि गरेर सिकौँ है त जस्तै जस्तै इक्जाम्पल गरौँ है त जस्तै गालेर नाले कुराकानी गर्छ गालेर नाले कुराकानी गर्छ रिहान रिहान भनेको नाम भयो रिहान सी सी भनेको जी भनेको है फाप फाप भनेको भात फाबुल फाबुल म र य अयो लाग्यो मक्ता भन्ने भव थियो मक्तामा के इन्डिङ हुन्छ त कन्सोनेन्ट इन्डिङ हुन्छ कन्सोनेन्ट इन्डिङ भएपछि अयो लाग्छ अब यहाँ हामीले प्रश्न चिन्ह लगाइयो यो प्रश्न भयो होइन रिहानजी भात खानुहुन्छ भनेर सोध्यो रिहानजी भात खानुहुन्छ भनेर सोध्यो उत्तर दिन्छ अब ने हजुर मक्ता भनेको क्रिया के त खानु भन्ने क्रिया हो यसमा इन्डिङ के छ त कन्सोनेन्ट इन्डिङ छ भने अयो प्रयोग गरिन्छ भनेपछि अयो प्रश्न अयोमा प्रश्नवाचक चिन्ह लगाउँदा प्रश्न भयो फुल स्टप लगाइदिए त उत्तर भयो ध्यान यस्तो कति सजिलो रहेछ ने म गयो हजुर खान्छु भन्यो फेरि अर्को इक्जाम्पल गरौँ है हेर्नुहोस् है सजिलो छ क्या गाह्रो मान्ने भन्दैन जस्तो के भन्छ गाले हानगुक हानगुके कोरियामा अन्जे कहिले खादा भनेको जानु दालाई हटाइदिउँ अब आयो थप्नको लागि कि त अन्तिममा आ हुन पऱ्यो कि त ओ हुन पऱ्यो हो यसमा आ छ भनेपछि यो आ हट्छ खासमा अनि त्यो आयोको आ थपिन्छ आ ख आयो खायो अब यहाँनिर प्रश्न लगाइदिउँ आयोमा प्रश्न लाग्यो आयो आयोको प्रश्न हेर्नुहोस् है हानगुगे अन्जे खायो कोरियामा कहिले जानुहुन्छ भनेको छ कोरियामा कहिले जानु हुन्छ प्रश्न गर्यो उत्तर दिन्छ नाले के भन्छ त अब नाले के भन्छ भन्दाखेरि ने न्यने के त ने न्यने भनेको खा यो यसमा थोप्लो लगाइदिँदा उत्तर भयो ने खायो अर्को भन्छ जान्छु अर्को वर्ष जान्छु अर्को वर्ष जान्छु अब अझै इक्जाम्पल गरौँ है त जस्तो फेरि गालेर नाले कुराकानी गर्छ है त मूल मूल भनेको पानी
मुरल पानी लाए मासी दाय वाले को पीऊनो अब ये अठेरा यो लक्षा हो यो लक्षा जाए तो गोलो ना लेकिन यो यो मासी प्रश्न वाचक चिन्ह लाएगी यो लक्षा जाए मासी दाय ई में इंडिंग हुन्छ अनि ई लाई हटाएर य य थप दिने मास्यायो मुरुल मास्यायो पानी पिउनु हुन्छ भन्ने सोध्दै छ हजुर ने हजुर मा स्य यो त्यही चाहिँ लेखेछ नि मास्यायो मास्यायो मात्र फुल स्टप र क्वेशन मार्कले छुट्याउने हो प्रश्न हो कि उत्तर हो क्वेशन मार्क र फुल स्टपले छुट्याइदिन्छ भइहाल्छ त्यति त जस्तैले पनि छुट्याइदिन्छ नि होइन अब फेरि गालेर नाले कुराकानी गर्छ अब हेयो लाग्नेवाला गरौँ है त हेयो अयो लाग्नेवाला पनि गरियो आयो लाग्ने पनि गरियो यो लाग्ने पनि गरियो हेयो लाग्ने गरौँ है त एउटा अब हेयो लाग्ने गरौँ अन्तिममा एउटा इक्जाम्पल थुआन सी थुआनजी थुआन सी हुने थुआनजी अदि ए अदि एस इरुल हेयो आधा इरुल आधा भनेको के हो त यहाँ हेर्नुहोस् है त यो भाउ भयो आधा हटेर हेयो थपिन्छ भनेको थियो नि त्यही भएर यहाँनिर हामीले इरुल हेयो लेखियो आधाको ठाउँमा हेयो थपिदिने यो चाहिँ झन् सजिलो छ थुवानजी अधिएछ इरुल हेयो थुवानजी कहाँ काम गर्नुहुन्छ भन्दैछ त्यो भन्छ अब छ नुन म चाहिँ हानगुक हानगुकेस कोरियामा इरुल हे यो अब थप्लो लगाइदिने उत्तर भयो छ नुन हानगु यस इरुल यो म चाहिँ कोरियामा काम गर्छु थुवानजी कहाँ काम गर्नुहुन्छ भन्दैछ म चाहिँ कोरियामा काम गर्छु भन्दै त्यति हो ल आज हामीले अनौपचारिक वाक्य बनाउन सिकियो सामान्य वर्तमान कालमा भोलि चाहिँ हामीले ठाडो वाक्य बनाउन सिक्छौँ अनि नेगेटिभ वाक्य बनाउन पनि सिक्छौँ है त हामीले पोजिटिभ वाक्य मात्रै बनाउन सिकिरहेका छौँ भोलि चाहिँ हामीले नेगेटिभ वाक्य पनि बनाउन सिक्छौँ आजको लागि भिडियो यति नै भयो कस्तो लाग्यो कमेन्ट गर्नुहोला केही कुराहरू बुझ्नु भएन केही कुराहरू छुट्यो मैले भन्न भने चाहिँ कमेन्ट गर्नुहोला मैले त्यो कुराहरू तपाईँहरूलाई कमेन्ट मार्फत भयो भने सिकाइदिनेछु बुझाउनेछु भएन भने अर्को नयाँ नै भिडियो लिएर भिडियो मार्फत तपाईँहरूलाई बुझाउनेछु है त हस् त धन्यवाद आजको लागि चाहिँ